चाहिँ अनिल सरको लागि. हजुरले आजसम्म पढ्नु भएको टप फाइभ फेभरेट रिड एन्ड विच यु क्यान जस्ट रिमेम्बर एन्ड विच यु रेकमेन्ड टु एभ्री वान, लाइक सबैले पढ्नै पर्ने जस्तो लाग्ने हजुरको पोइन्ट अफ भ्यूबाट. थ्याङ्क यू. पाँचवटा किताब द्याट आई रिड. आई टोल्ड यु आई मेरो पढाइ चाहिँ एकदम इट्स सिमिट टु लिडरसिप विन अल. सो एउटा डेली ड्रकर भन्ने किताब छ, आई रिड द्याट. नट ओन्ली डु आई रिड इट, जुन ब्याङ्कहरूमा म थिएँ हरेक दिन त्यो 365 दिनमा उसले एउटा म्यानेजमेन्ट टिप दिन्छ हरेक दिनको लागि, अनि त्यो टिप लिएर चाहिँ मैले त्यो ब्याङ्कको सन्दर्भमा यो चाहिँ हामीले कसरी कार्यान्वयन गर्न सक्छौँ भनेर त्यो पुरा स्टाफलाई सेयर गर्ने गरेको छु. सो डेली ड्रकर. अर्को चाहिँ विच आई रेकमेन्ड टु अल द युथ इज अ बुक कल फाइन्ड युर स्ट्रेन्थ. है, इट्स अ लभली बुक. इट टेल्स यु आफ्नो कोर कम्पटेन्सी र स्ट्रेन्थ के हो त्यो बुझिसकेपछि चाहिँ अनि यु क्यान मुभ अहेड इन लाइफ. द नेक्स्ट इज अ न्यू बुक कल 5 AM क्लब. इफ यु वेक अप अर्ली 1 hour अर्लियर देन युजुअल हाउ यु क्यान ट्रान्सफर्म युर होल लाइफ भनेर त्यो एउटा छ. एन्ड दि अदर बुक हामी नेपाली भएको भएर आई रियली सजेस्ट एभ्री बडी रिड्स इज विनोद चौधरीजीको माई स्टोरी भन्ने बुक. इट्स नट अ क्वेस्चन अफ समवान संसारको कुन कुनामा कसरी के गर्यो भनेर, यहीँ हाम्रै नेपालीले कसरी गर्नुभयो भनेर. अनि रिडिङ इज रिडिङ टु मी. सो बाल्यकालदेखि नै अहिलेसम्म पनि म अलिकति डाउन भएको बेलामा यताउता आई रिड द कमिक कल टिन्टिन. है, त्योसँग एस्ट्रिक्स पनि भन्नुपर्छ, टिन्टिन एन्ड एस्ट्रिक्स, दोज आर रियली लभली. द इज इभन टिन्टिन इन टिबेट भन्ने, हाम्रो काठमाडौँ पनि त्यसमा छ. सो आई थिङ्क त्यो टिन्टिन इज डेफिनेटली ऊ.